मङ्सिर चार गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएर मतपरिणाम सकिने लाग्दा माओवादी पार्टी दुई हजार चौसाठीको निर्वाचनमा पहिलो पार्टी भएको हो त्यसपछिको निर्वाचन पश्चात माओवादी निरन्तर खुम्चिँदै गएको छ यस्तै दुई हजार चौसठी साल चैत अट्ठाइस गते सम्पन्न पहिलो ऐतिहासिक संविधान सभाको निर्वाचनमा जनताले माओवादी पार्टीलाई अद्भुतपूर्वक समर्थन गर्दै पहिलो पार्टी बनेको थियो उक्त निर्वाचनमा प्रत्यक्षतर्फ माओवादीले एक सय बिस काङ्ग्रेसले सडतिस एमाले तेत्तिस मधेसी जनअधिकार फोरमले तिस जितेको थियो त्यसपछिको चुनाव चौरात्तरको निर्वाचनमा माओवादीले सडतिस सिट जितेको थियो यस्तै यही निर्वाचनमा प्रतिनिधिसभाको समानुपातिकतर्फ मतगणनाको सुरुवाती रुझानमा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि पछाडि रह्यो मतगणना अन्तिमतिर पुग्दा माओवादीले प्रत्यक्षमा जस्तै समानुपातिकमा पनि तेस्रो स्थान त सुरक्षित गरेको छ तर अघिल्लो पटकभन्दा कम मत पाएको छ माओवादी केन्द्रले समानुपातिकतर्फ एघार लाख एकसाठी हजार नौ सय बयानब्बे मत पाएको छ जुन कुल सदर मतको एघार पोइन्ट एक सात प्रतिशत हो अर्थात् यो हालसम्म चुनावमा माओवादी केन्द्रले पाएको सबभन्दा कम मत रहेको छ गत बैशकमा भएको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रको मत तेह्र प्रतिशतमा झऱ्यो अहिले नेपाली काङ्ग्रेस लगायतका दलसँग गठबन्धन गर्दा पनि माओवादी केन्द्रको प्रत्यक्ष जम्मा सत्र सिट जितेको छ भने समानुपातिकतर्फ उसको मत पहिलोको भन्दा घटेर एघार पोइन्ट एक सात प्रतिशतमा आइपुगेको छ यस्तै हाल गणना भइरहेको दोलखा र बाजुराबाहेकका जिल्लाहरूको समानुपातिक मत विश्लेषण गर्दा चौरात्तर मध्ये सडचालिस जिल्लामा माओवादी केन्द्रको जनआधार खस्किएको देखिन्छ बाँकी जिल्लामा भने धेर थोर मत वृद्धि भएको छ राजनीति शास्त्रका प्राध्यापक डाक्टर लोकराज बरालले राजनीतिक दलहरूलाई हेर्ने जनताको वितृष्णाका कारण यस वर्षको चुनावमा मत परिवर्तन गरेको आकलन गरेका छन् उनले दलहरू जनमुखी नभई सत्तामुखी भएका कारण आम मतदाताहरूले गोण रूपमा गरेको आन्दोलनको रूपमा लिएको बताउँछन् अलिकति वितृष्णा जस्तो अर्थ अर्थ के नभए पनि डेलिभरी गर्ने दिन सकेनन् जनताको लागि हेर्न सकेनन् जनमुखी हुन सकेनन् खालि सत्तामुखी भए कुर्सीमुखी भए त्यो मात्रै ठुलो परिवर्तन होइन त्यस कारणले राजनीतिक दलले यत्रो क्रान्ति गरेर ल्याए यत्रो परिवर्तन ल्याएका छन् उनीहरू त्यसका बाहक हुन् तर त्यो अनुसारको कार्यान्वयन पक्षमा ज्यादै कमजोरी देखियो र सा सत्ता केन्द्रित मात्रै उहाँहरूको गतिविधि भयो भन्ने एउटा जुन धारणा थियो सायद आजको यो कुरा तपाईँहरूको कुरा सुन्दाखेरि पनि कुरा बुझ्दाखेरि चाहिँ

दलहरूले यदि तिनका एजेन्डालाई तिनका चाहनाहरूलाई आफ्नो एजेन्डा बनाएनन् भने ती दलहरू फालिन्छन् होइन त्यसैले गर्दाखेरि अहिले चाहिँ नै तपाईँले स्वतन्त्र पार्टीको जुन उदय हामी देख्दैछौँ मधेसमा जनमत पार्टीको उदय देख्दैछौँ यसको ठुलो एउटा फ्याक्टर के छ भने बलियो फ्याक्टर कि वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाजलाई राजनीति शास्त्री तथा प्राध्यापक कृष्ण खनालले सीमित व्यक्ति बस्ने प्रधानमन्त्रीको कुर्सीमा नयाँ परिवर्तनका एजेन्डा बोकेका मानिस आउन जरुरी भएको बताउँछन् पुराना दलका पुरानै नेता पटक पटक देशको सम्मानित पदमा बसेर केही परिवर्तन गर्न नसकेको र जनताले देशमा परिवर्तन चाहेकाले जनताले नयाँ दल र युवा रोजेको खनालको दावी छ उपस्थिति सानो सङ्ख्यामा होला तर संसदमा नयाँ खालको उपस्थिति Uh, हुनेछ भन्ने मलाई लागेकै थियो त्यस कारण मैले चाहिँ धेरै ठुलो uh, ग्रे थिएन यो धेरै ठुलो भयो भने जस्तो लाग्दैन uh, किनभने यसले प्रमुख दरलाई विस्थापनै गर्ने गरेर त आउन सक्यो आएको होइन mm, mm. एउटा उपस्थिति तर अत्यन्तै भनौँ न हलचल पैदा गर्ने खालको अहिले प्रारम्भिक एउटा अहिले त प्रारम्भमै छौँ हामी तर पनि प्रारम्भ पनि यो कस्तो आइसक्यो भने हिजो बिहान हेर्दाखेरिको जुन थियो नि निस्टेन गरिएको छैन त्यसमा कटौती भएको परिवर्तन भनेपछि तपाईँको घन्टी जति तपाईँको नेताहरूको हल्ल हल्लिनी गरेर घन्टी लागेको छ अर्को एउटा अब यो चाहिँ किन भन्दाखेरि कहिलेकाहीँ के भनिन्छ भन्दाखेरि सत्य सूक्ष्म हुन्छ भनिन्छ हेर्नुहोस् त्यो सत्य त्यो सूक्ष्म सत्य त प्रकट भइसकेको थियो नि त हो त्यसलाई नबुझ्ने भए भएपछि के लाग्दछ हेर्नुहोस् त्यसैले यो पटक चाहिँ नि त यो भएन पटक पटक नेपाली मतदाताले नेतृत्वमा बस्नेहरूलाई जोरदार धक्का दिइरहेका छन् हेर्नुहोस् त्यो घन्टी कहिले तिमीको घैँटोमा पुग्दै पुगेन यसपालि पनि नपुग्न सक्दछ चुनावपछि पछि कस्तो खालको समीकरण बन्दछ त्यो समग्र पिक्चर आइसकेपछि सशस्त्र द्वन्दबाट शान्तिपूर्ण राजनीतिको मार्गमा लागेको माओवादीले डेढ दशकमा संविधान सभा र संसदमा गरी चारवटा निर्वाचनमा भाग लिएको छ तर नयाँ शक्तिका रूपमा उठ्दा ठुलो दलका रूपमा स्थापित भएको माओवादी निर्वाचन पिच्छे खुम्चिँदै गएको छ दुई हजार चौसठी सालमा पहिलो राजनीतिक शक्ति बनेको माओवादी टुक्रा टुक्रा बन्दै झनपछि झन कमजोर बन्दै गएको छ एबिसी रिपोर्टर पारो श्रेष्ठ काठमाडौँ